यहाँहरू सम्पूर्ण आजको यस पार्टिसिपेन्टमा उपस्थित हुनुहुने र उपस्थित भइरहनुभएका सम्पूर्ण लिडर सर, अग्रज मिस म्याडमहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र विशेष हाम्रो आजको होस्ट सदैव हामीलाई सिकाइरहनुहुने अग्रज गुरु हुनुहुन्छ अभिभावक टिकाराम सरलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु र यहाँहरू सम्पूर्णमा पक्कै पनि यहाँहरू स्वस्थ व्यस्त नै हुनुहुन्छ होला। यस जुम मिटिङमा उपस्थित रहेर केही सिक्ने र सिकाउने जुन हाम्रो जुम मिटिङको फाउन्डर हुनुहुन्छ उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष हाम्रो यस प्लेटफर्ममा चाहिँ तपाईँ हामीलाई चाहिँ एउटै छत्रछायामा र एउटै सोचलाई संसारभरिमा चाहिँ एउटै सोचमा चाहिँ काम गर्नुपर्छ भन्ने एउटा सिस्टम बनाइदिनु हुने र यस हाम्रो जुन मानव जातिको लागि चाहिँ नभइनुहुने अर्ग्यानिक प्रोडक्टहरू उत्पादन गरिदिनु हुने हाम्रो फाउन्डर सिइओ डाक्टर लिम्से ओजनलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फर्स्ट अफ त म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम पृथ्वी प्रसाद घरते मगर, घर रोल्पा जिल्ला, हालको बसाइ साउदी अरबको डिएक्स दमाम स्टेट। विगत 3 सालदेखि गुलामी काम गर्दै बस्दै आइरहेको छु भनेपछि डिएक्सनको यात्रा पनि 2.5 वर्ष नागिसकेको छ र हाम्रो टिका अनुसारले चाहिँ भनिराख्नुभयो त एसआर भनिदिनुभयो त ठिकै छ। हाम्रो चाहिँ म स्टार एजेन्ट डिएक्सन कम्पनीको पोजिसनमा र अबको 2-4 महिनापछि स्टार पनि पक्कै पनि हुनेछ। 2021 को भित्रमा चाहिँ डायमन्ड बन्ने मेरो एउटा एम छ। यहाँलाई मैले पहिले बाचा गरिसकेँ, यो बाचालाई फेरि पक्कै पनि पुरा गर्नुपर्नेछ भन्ने मेरो आफ्नो हृदयदेखि नै म कोसिस गर्दैछु र सदा चाहिँ यहाँहरू सबैले हाम्रो अग्रज व्यक्तित्वदेखि लिएर हाम्रो पक्कै पनि यहाँहरू पक्कै नयाँ सरहरू चाहिँ पक्कै हुनुहुन्न होला। पक्कै हाम्रो सरहरू चाहिँ कुनै न कुनै एङ्गलबाट कुनै न कुनै पीडा पाएर कुनै न कुनै एउटा समस्या लिएर चाहिँ डिएक्सनमा आबद्ध हुनुभएको छ। पक्कै पनि मलाई लाग्छ जहाँसम्म मान्छेलाई दुःख हुँदैन तबसम्म चाहिँ हामीले कुनै पनि बाटो रोज्दैनौँ। तपाईँ हामीलाई घरमा पनि कुनै पीडा भएर कुनै एउटा समस्या, फ्यामिलीको समस्याले गर्दा केही राम्रो सही सपना देखेर चाहिँ प्रवासमा बसेका छौँ र सेम यस्तै हामीलाई कुनै न कुनै सपना देखेर र हामी लोकबाट चाहिँ दलदली भएर चाहिँ लास्ट स्थितिमा चाहिँ हामीले डिएक्सन पनि रोज्ने अवस्था भएको छ, जहाँ कि हिजोका दिनमा आफ्नो घमण्डपनले चाहिँ बसिरहेका थियौँ र त्यही घमण्डपनले गर्दा तपाईँ हाम्रो आफ्नो सिङ्गो शरीरलाई चाहिँ बिगारेर जति पनि मानव जातिमा छौँ हामीले चाहिँ आफ्नै घमण्ड र खानपिनको साथले गर्दा बिरामी हुन्छ। बिरामी भइसकेपछि हरेक हस्पिटल दाएर पनि हामीले चाहिँ निको नभइसकेपछि अन्तिम उपाय चाहिँ हामीले डिएक्सनलाई रोजेका छौँ र कतिपय हामी त्यति अन्तिम स्थितिमा पनि जानु परेको छैन। बिचमा हामीले चाहिँ हाम्रोहरूको सल्लाह सुझावले हामीले पनि बुझिएका प्रोडक्टहरू चाहिँ युज गरेका छौँ र आज विशेष मेरो पनि आफ्नै एउटा डिएक्सन प्रतिको मोटिभेसन भनौँ, मैले पाएको फाइदा र डिएक्सनभित्र चाहिँ मैले के बेनिफिट पाएँ अहिलेसम्म र मलाई डिएक्सनभित्रमा चाहिँ लाग्नुको कारण के थियो भन्ने चाहिँ मैले यहाँको माझमा सेयरिङ गर्न चाहन्छु। पक्कै पनि बोल्दै क्रममा चाहिँ केही आफ्नो त्रुटि हो भने पक्कै पनि मेरो इनबक्समा आएर मेरो फेसबुकमा अथवा तपाईँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास राखेको छु र पुनः एकचोटि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र सबैजना एकदमै जोस जागेर र सिक्ने अवस्थामा हुनुहुन्छ। अग्रज लिडर सरहरूले चाहिँ सिक्दै र सिकाउँदै हुनुहुन्छ भनेपछि हामी त सिक्नेछौँ पहिले कुरा, तर मैले सिकेकोलाई अनुभव गर्न नै हामीले फेरि सिकाउनु, म जस्तै फेरि सिकाउँदै आउँदै र मैले सिकाएको फेरि कपी गरेर चाहिँ तपाईँ हाम्रो बिजनेस पार्टनरहरूलाई या तपाईँ हाम्रो लभ लाइनहरूलाई पनि पूर्ण एउटा डिएक्सनको महान एउटा ब्युटिफुल प्लेटफर्ममा चाहिँ आबद्ध गराएर उहाँलाई जुन भिजन छ
डिएक्सनको एउटा हेल्थ वेल्थ ह्याप्पिनेस यो जुन भिजनलाई तपाईँ हामीले सबैले एचिभ गर्नुपर्छ र तपाईँ हामी सबैले चाहिँ स्वस्थ रहनुपर्छ र स्वस्थको साथमा पैसा पनि कमाउनुपर्छ, पैसा कमाउने फ्रिडम हामीले चाहिँ खुसी पनि हुनुपर्छ भन्ने जुन एउटा भिजन बनाइदिनु भएको छ डाक्टर लिम्सेजानले, उहाँलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र उहाँले जति धन्यवाद दिए पनि हामीले चाहिँ पुग्दैन, तर उहाँले यत्रो विश्वको वर्ल्डवाइडका हाम्रो पब्लिकलाई जुन मानव जातिहरूलाई चाहिँ नहुने जुन अर्ग्यानिक फुड सप्लिमेन्टहरू उत्पादन गर्नुभएको छ। र फर्स्ट त मैले आफ्नो डिएक्सनमा अँगाल्नुपर्ने या डिएक्सनलाई अँगाल्नुपर्ने म सठिकमा मेरो आफ्नो भनाइहरू चाहिँ भन्न चाहन्छु। विगत 3 सालदेखि साउदीहरू आउनुभन्दा पहिले म आफ्नै घमण्डपनले चाहिँ हरेक खानपानलाई नभएर आफ्नो जिद्दी गरेर चाहिँ म हरेक जुन कार्य कामहरू चाहिँ गर्थेँ। त्यसले गर्दा मलाई 81 आएर चाहिँ बिरामी हुन पुग्यो। त्यो बिरामी थियो, मलाई जुन बिरामी थाइरोइड सम्बन्धीको बिरामी थियो। थाइरोइड सम्बन्धी जब नेपालमा थिएँ आफ्नो जति घमण्ड थियो त्यो घमण्ड एकै दिनमा जहाँ कि म पहिले महसुस थिएन, म बिरामी छु भन्ने महसुस थिएन, त 81 आइपर्दाखेरि चाहिँ छाँगाबाट खसे जस्तो र आफूलाई चाहिँ एकदमै फिल भयो कि अब जिन्दगी चाहिँ एकदमै धरातलमा जिउने भयो भनेर चाहिँ मैले सोचिरहेको थिएँ। र थाइरोइड पनि हरेक किसिमको हुन्छ। मलाई जुन थाइरोइड थियो टन्सिलको जुन घाँटीमा नभएर चाहिँ मलाई चाहिँ जुन एउटा नसा सम्बन्धी टाइपको चाहिँ भएर चाहिँ मेरो दुईटै खुट्टा लाग्न छोडेको थियो, दुईटै खुट्टाले काम गर्न छोडेको थियो। त्यही क्रममा चाहिँ म त्यो समयमा म साउदीको एउटा कम्पनीमा चाहिँ भिसा लगाएर चाहिँ पूर्ण रेडी भइसकेको थियो, टिकट मात्र आउन पाएको थियो। बिचमा चाहिँ मलाई त्यो बिरामीले च्यापिसकेपछि म हस्पिटलतिर धाउनु पुगेँ। हस्पिटल ल्याइसकेपछि उहाँ साँच्ची नै उहाँको डाक्टरहरूले चाहिँ जानकारी दिनुभयो कि तपाईँले थाइरोइड भइसकेको रहेछ। र थाइरोइड भइसकेपछि उहाँले चाहिँ प्रत्येक दिनमा चाहिँ हाम्रो मेडिसिनहरू चाहिँ दिइराख्नुभयो। मैले पनि उहाँको सल्लाह सुझावले चाहिँ युज गर्दै जाँदा 2 महिनाको अन्तरमा म केही चल्ने अवस्था त भएँ, तर पनि डाक्टरको सल्लाह सुझावले र आफ्नो कम्पनीको जुन मैले अप्लाई गरेको थिएँ त्यो अप्लाई कम्पनीमा पनि रिक्वेस्ट राखेर थोरै 1-2 महिनाको लेट गरेर भए पनि मैले आफ्नो शरीरलाई चाहिँ थोरै कन्ट्रोल गरेर पूर्ण साउदीमा आउनु पुगेँ। र साउदी आउनुभन्दा पहिला डाक्टरको सल्लाह सुझाव अनुसार मलाई डाक्टरले के भन्नुभएको थियो भनेपछि तपाईँले आजीवन औषधि खानुपर्छ, अनि यदि तपाईँले छोड्नुभयो भने पूर्ण फेरि त्यसले नै हामीले चाहिँ बजाउने छ या पूर्ण फेरि त्यही हुनेछ भनेर चाहिँ जानकारी दिनुभएको थियो। त्यो एउटा जुन डाक्टरको एउटा सल्लाह सुझाव थियो त्यसले मलाई धेरै नै चित्त दुखायो, धेरै नै मलाई छाँगाबाट खसाएको जस्तो भएको थियो। र त्यसैले गर्दाखेरि चाहिँ म एउटा त्यत्तिकै बिरामी हुँदै पनि म विदेश प्रदेशमा जानुपर्छ, मैले चाहिँ आफ्नो सानो फ्यामिली, आफ्नो आमा बुवाहरूलाई, आफ्नो वाइफ छोराछोरीलाई चाहिँ केही खुसी राख्नुपर्छ भनेर म प्रवास छिरेँ। र प्रवास छिर्नुभन्दा डाक्टरको सल्लाहले नै भन्नुभएको थियो, उहाँले चाहिँ 6 महिनाको या 9 महिनाको मेडिसिन लिएर जानुहोस् भन्नुभएको थियो। त्यतिखेर मैले नेपाली रुपैयाँ 22,000को मेडिसिन लिएर आएको थिएँ, किनकि कन्ट्री अनुसारले मेडिसिनहरू म्याच हुँदैन भनेर चाहिँ उहाँले जानकारी दिनुभएको थियो। मैले उहाँको सल्लाह सुझावमा चाहिँ लिएर आएको थिएँ। र साउदीमा आइसकेपछि मलाई यस्तो भइदियो कि ठ्याक्कै कम्पनीमा चाहिँ काम नभइदिएको कारणले म 2 महिना कम्पनीमा चाहिँ होलमा बस्नु पऱ्यो। त्यो होलमा बस्नुको फाइदा चाहिँ के भनेपछि म प्रत्येक दिनमा आफ्नो सोसियल मिडिया भनौँ एउटा फेसबुक सञ्जालमा चाहिँ म दिनका दिन चलाइराखेँ र त्यही सञ्जालबाट चाहिँ मलाई धेरै कुराहरू सिक्न पाइयो। र त्यो सञ्जालमा चाहिँ मलाई के लाग्यो भनेपछि डिएक्सनको जुन हाम्रो चाहिँ सेयरिङ भइरहेको थियो, उहाँले सेयर गरिराख्नुभएको थियो फेसबुक फ्रेन्डहरूकोबाट, अनेक विभिन्न सञ्जालहरूबाट चाहिँ आइरहेको थियो। मैले चाहिँ त्यो एकदम पढिरहेको थिएँ। अनि लास्ट अन्तिममा चाहिँ मैले चाहिँ आफ्नै रिलेसनसिप हुनुहुन्थ्यो, उहाँ पनि आफ्नै आफन्त हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले सोधेँ कि डिएक्सन के हो, मलाई चाहिँ थाइरोइड भएको छ, अरू चाहिँ मलाई चाहिएन, अरू प्रोडक्ट चाहिँ अरू मेडिसिन चाहिएन, मलाई चाहिँ
थाइरोइडको लागि चाहिँ के खानुपर्छ मात्रै उहाँलाई सोधेको थिएँ। उहाँले चाहिँ टोटल्ली जवाब दिनुभयो। उहाँले चाहिँ यो मेडिसिन होइन र मेडिसिन भ्यालु भएको चाहिँ हाम्रो जडीबुटीको राजा राटुच्याउको धुलोबाट हामीले चाहिँ मसरुम भन्छ, मसरुम चाहिँ तपाईँले लिएर खानुहोस्, यो हाम्रो होल बडीको लागि चाहिँ काम गर्छ भन्नुभएको थियो। अनि मैले चाहिँ भने होल बडी काम, मलाई त अरू केही भएको छैन, होल बडीको गर्ने कामै छैन नि, मलाई थाइरोइडको मात्रै काम गर्नु पऱ्यो भनेर चाहिँ मैले भनेको थिएँ। तर मेरो बुझाइ त्यति नै थियो कि मलाई अरूको चाहिएन, होल बडी किन चाहियो, मलाई थाइरोइडको मात्रै निको भएपछि हुन्छ भन्ने मेरो सोचाइ थियो। र उहाँले चाहिँ त्यो एउटा मैले सोधिसकेपछि उहाँले दिन प्रति चाहिँ उहाँलाई फेरि फलोअप गर्नु, मलाई चाहिँ तपाईँले यसरी चाहिँ युज गर्नुहोस्, यसरी चाहिँ ल्याउनुहोस् भन्दै जाँदा मैले चाहिँ उहाँबाट चाहिँ एउटा डिस्ट्रिब्युटर बनाएर एउटा कार्ड बनाएर भिजिट कार्ड 9 नम्बरको भिजिट कार्ड लिएर चाहिँ तपाईँ लिँदा चाहिँ धेरै राम्रो फाइदा हुन्छ, यस्तो हुन्छ भनेर उहाँले चाहिँ धेरै सजेसन दिनुभएको थियो। र त्यतिखेर मैले चाहिँ लिएर युज गरेँ। विगत 2.5 साल भइसक्यो, 2018 लागिसकेको थियो सायद मैले डिएक्सनको प्रोडक्टलाई चाहिँ युज गर्न लाग्दा। र त्यतिखेर मसरुम भन्ने चाहिँ एकदमै कमै मात्रामा थियो। तर मसरुम आए पनि हाम्रो अग्रस लिडरको ह्यान्डलमा चाहिँ 2-4वटा चाहिँ उहाँहरूको चाहिँ लिएर चाहिँ राखिसक्नुहुन्थ्यो। हामीले चाहिँ स्पार्ले, मोरेन्जी जुस, ब्ल्याक कफी अनि अब हाम्रो अर्ग्यानिक फुड सप्लिमेन्टहरूमध्ये हामीले पाउने गर्थ्यौँ। म त्यतिखेर चाहिँ जुबेलमा बस्थेँ, दमाम थिएन, साउरीको जुबेलबाट चाहिँ मैले प्रोडक्ट युज गर्न थालेँ। 2-3 दिनमा कफीले मलाई केही बेनिफिट जस्तो त लागेको थियो, जहाँ कि मलाई ग्यास्ट्रिकमा चाहिँ अलिकति केही उभा जस्तो अनि फिलहरू चाहिँ धेरै थियो, यानि कि निद्रा अलिक कम लागेको जस्तो लाग्ने, अनि पिसाबहरू चाहिँ धेरै जानुपर्ने, राति उठेर पनि पिसाब जानुपर्ने। अनि मैले चाहिँ यो धेरै चाहिँ पिसाब आउँछ अनि निद्रा कम लाग्छ भनेर चाहिँ मैले आफैले मूल्याङ्कन गर्थेँ। र हाम्रो जुन स्पोन्सर हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई के भन्नुभयो भने चाहिँ नातिनुहोस्, बिस्तारै राम्रो हुँदै जान्छ भनेर भन्नुभएको थियो। तर त्यति गर्दै जाँदा खाँदै जाँदा चाहिँ मैले 3 महिनामा चाहिँ आफ्नो ब्याक पेन भनौँ बसिराख्दाखेरि चाहिँ गाउँमा चाहिँ एउटा भनौँ न ससुराल जाँदा पनि एउटा पलिप मारेर बस्दाखेरि 5 मिनट बस्यो भने उठेर चाहिँ कता जाउँ या पछाडि चाहिँ अड्रेस लगाउने ठाउँ खोज्ने अवस्था थियो। त्यो त मलाई चाहिँ चाहिएको थिएन। तर डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ के गराइदियो भने 3 महिनापछि मलाई त्यो ढाड दुख्ने पनि निको बनाइदियो। अनि मलाई त्यसपछि विश्वास भयो कि होइन, यसले त कुनै न कुनै काम त गरिरहेछन् भनेर चाहिँ मैले अझै कन्टिन्यू युज गर्न थालेँ। सकेसम्म चाहिँ मैले प्रोडक्टलाई चाहिँ युज गर्छु भनेर चाहिँ मेरो एउटा पर्मानेन्ट भनौँ, एउटा जुन खाद्य पदार्थ भनौँ म स्पार्लिना र मोरेन्जी जुस, यो चाहिँ एकदमै मेरो कन्टिन्यू प्रोडक्ट भइसकेको थियो। त्यतिखेर मसरुम पाउडर त्यतिखेरको अवस्थामा पनि एकदमै नाजुक अवस्थामा पाउँथ्यो साउदीमा। पक्कै पनि यहाँ अगस्त लिडरलाई थाहा थियो होला, त्यतिखेर 2018को समयमा केही कारणवश पुग्न नसकेको हुनसक्छ। त्यसैले हामीले चाहिँ यो प्रोडक्टलाई चाहिँ मैले विश्वास त्यहाँदेखि लाग्यो जब 3 महिना युज गरेँ। त्यसपछि मलाई त्यो ब्याक पेन, ढाड दुख्ने चाहिँ राम्रो भइसकेपछि मलाई लाग्यो अब चाहिँ यसले केही न केही काम गर्छ भनेर चाहिँ पुनः फेरि एकचोटि मैले थाइरोइडको चेकअप गर्न गएँ। फेरि यहीँ साउदी हस्पिटलमा गएँ। त्यतिखेर चाहिँ नर्मल छ, फेरि पनि 1 महिना मेडिसिन छोडेर चाहिँ आउनुहोस् भन्नुभएको थियो। म त्यतिखेर मेडिसिनको साथमा अनि डिएक्सनको प्रोडक्ट कन्टिन्यू खान्थेँ। 5 मिनट डिफरेन्टको हुन्थ्यो। उहाँले मलाई अग्रस लिडर सरहरूले चाहिँ मलाई त्यही नै सल्लाह सुझाव दिनुभएको थियो। मैले पहिले हस्पिटलको मेडिसिन खाएँ भनेपछि 10-15 मिनट वेट गरेर फेरि मैले डिएक्सनको मोरेन्जी जुस, स्पार्लिना, ब्ल्याक कफीहरू चाहिँ यिनीहरू युज गर्थेँ, मैले खाने गर्थेँ। र त्यतिकैमा 4-5-6 महिना भइसकेपछि मैले पुनः एकचोटि फेरि चेकअप गराउन गएपछि डाक्टरले भन्नुहुन्छ थाइरोइड तपाईँको नर्मल भइसकेको छ, अब फेरि 2 महिना छोड्नुहोस्, त्यसपछि फेरि चेकअप गर्न आउनुहोस्। उहाँले फेरि सल्लाह सुझाव दिनुभयो। त्यसपछि मैले के सोचेँ भने चाहिँ अब 2 महिना चाहिँ मेडिसिन छोड्नु पऱ्यो, त्यसपछि चाहिँ अब फेरि जानु पऱ्यो भनेर चाहिँ गइसकेपछि उहाँले चाहिँ
मैले मेडिसिनलाई चाहिँ त्यतिखेर नै मैले छोडिसकेँ, यानि कि साउदीमा आइसकेको 6 महिनापछि चाहिँ मैले मेडिसिन छोडिसकेँ कि अब डिएक्सनको अर्ग्यानिक फुड सप्लिमेन्ट यानि कि स्पारुलिना, मोरन्जिस, कफी यो 3टा चिजलाई मैले प्राथमिकता दिएँ। अनि त्यसपछि युज गर्दै जाँदा बिचमा डाक्टरको सल्लाह सुझावले 1 महिना फेरि मेडिसिन खाएर चाहिँ आउनुहोस् भनेर भन्नुभएको थियो। मैले चाहिँ आफ्नै डाक्टरको सल्लाहलाई तोडेर म आफूले नखाएर जुन डिएक्सनको प्रोडक्टलाई चाहिँ युज गरेर पुनः चेकअप गर्न जाँदाखेरि अहिले चाहिँ लेभल ठिक छ, सुगर जुन थाइरोइडको एउटा रिपोर्ट छ एकदम सही छ, केही छैन, 6 महिनापछि हुन्छ भनेर भन्नुभएको थियो। र त्यति क्रममा चाहिँ मलाई जहाँसम्म लाग्यो कि डिएक्सनको प्रोडक्टले 100% काम गर्छ र खाने हाम्रो काम हो र मेरो काम हो। जब तपाईँ हामीले चाहिँ खाएन भनेपछि काम त्यसले पनि त्यति राम्रो काम गर्दैन। हामी खानामा चाहिँ डराउँछौँ या कि त्यसलाई महँगो भनेर चाहिँ सोच्छौँ। विशेष गरेर चाहिँ हाम्रो अग्रज सरहरूदेखि लिएर चाहिँ हाम्रो नयाँ मिस म्याडमहरूले चाहिँ हाम्रो महँगो भनेर चाहिँ युज गर्न छोड्छौँ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रोडक्टलाई उत्पादन गरिरहने डाक्टर लिम्सिजीलाई। उहाँले गर्दा मैले युज गर्न पाएँ र उहाँले उत्पादन गरेको र मलाई स्पोन्सर गरिरहने हाम्रो परमबाट कुन हुनुहुन्छ उहाँलाई पनि हृदयदेखि नै सम्झिन चाहेँ। उहाँ अहिले नेपालमै हुनुहुन्छ र मैले डिएक्सनमा यति स्वास्थ्य त पाइसकेँ, अब इन्कम पाउने चाहिँ मैले चाहिँ कसरी भनेर चाहिँ फेरि पूर्ण मैले चाहिँ लागि परिरहेको छु। यतिखेरको अब मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म मैले प्रोडक्ट चाहिँ खाइरहेको छु, तर पनि प्रोडक्ट 1 सालदेखि मैले नर्मल रूपमा चाहिँ पैसा धेरै चाहिँ डिएक्सनमा चाहिँ वेस्ट गर्नु परेको छैन। किनकि मैले चाहिँ आफूले पनि युज गर्दै अनि गराउँदै पनि गरेँ। मैले केही मार्केटिङहरूको बारेमा चाहिँ मैले धेरै बुझेँ। त्यसपछि हामीले मार्केटिङको बारेमा बुझिसकेपछि मैले केही सेल गर्नुपर्छ, आफूले मात्रै खानु हुँदैन, हामीले खुवाउनुपर्छ भन्ने चाहिँ सल्लाह सुझाव पाइसकेपछि मैले पनि दिन चाहिँ मैले वेस्ट गर्नुपर्छ। अहिलेसम्म चाहिँ लाग्छसम्म महिनाभरि बनेर 100 PP गर्नुपर्नेको पैसा चाहिँ मैले पकेटबाट लक्ष्य तिर्नु पर्दैन। प्रोडक्ट चाहिँ मैले अझै पनि धेरै नै खान्छु, यानि कि त्यतिखेरको अवस्थामा 100 PP होइन, मैले 200 PP को पनि मैले प्रोडक्ट खान्थेँ। अझै पनि 100 PP 200 PP को अझै पनि खान्छु। तर कतिपय मैले एकैचोटि सबै प्रोडक्ट चाहिँ युज गर्दैन र मैले चाहिँ कुनै महिना चाहिँ स्पारुलिना र मोरन्जिस त कन्टिन्यू छ। अहिले चाहिँ मोरन्जिसको प्राइस अलिकति बढेर चाहिँ हामीले चाहिँ अहिले मैले कन्ट्रोल गरेको। अनि मसरुम पाउडर हरेक प्रोडक्टलाई चाहिँ चेन्ज गरेर चाहिँ मैले युज गरिरहेको छु। र यहाँहरू सबैजना लिडर हुनुहुन्छ, यहाँहरूले त पक्कै पनि धेरैभन्दा धेरै चाहिँ युज गरिराख्नु भएको छ। हाम्रो डिस्ट्रिब्युटरदेखि आजको स्टाफदेखि हाम्रो एसडी लगायत अग्रज व्यक्तिहरू चाहिँ हाम्रो डबल डायमन्ड, क्राउन डायमन्ड सबैजनाले चाहिँ सबै हाम्रो मिसनले चाहिँ पक्कै पनि खानु भएको छ र खाएको बेनिफिट पक्कै पनि पाउनु भएको छ। यहाँहरू चाहिँ पक्कै कसैलाई चाहिँ बेनिफिट मिलेको छैन भनेपछि तपाईँको सोचाइ ठिक छैन। तपाईँको सोचाइ अझै पनि परिवर्तन भएको छैन। तपाईँले खानु भएको छ र तपाईँले खाएको नलाग्नुको कारण म 2टा बताउँछु। तपाईँले खाएको कारण यदि डिएक्सन प्रोडक्ट खाइराख्नु भएको छ, यदि तपाईँले मैले खाएँ भन्नुहुन्छ भनेपछि तपाईँले खाने एउटा प्रविधि चाहिँ मिलाउनु छैन। नम्बर 1 मा मैले भन्न चाहन्छु, यदि तपाईँले डिएक्सनको प्रोडक्ट खाइराख्नु भएको छ र टाइममा पनि त्यसलाई म्यानेज गरेर खाइराख्नु भएको छ भनेपछि त्यसको साथमा तपाईँले अन्य अल्कोहल जाने चिजहरू चाहिँ लिइराख्नु भएको छ भनेपछि त्यसले चाहिँ तपाईँलाई बेनिफिट चाँडैमा दिँदैन। यहाँलाई फेरि यति भन्छु, तपाईँ हामीले चाहिँ खाइरहेको खानामा तपाईँ हामीले चाहिँ यो जुन अर्ग्यानिक प्रोडक्ट खाइरहेको बेला चाहिँ अल्कोहल या भनौँ जाँद्रक्सी त्यसकै साथमा खाइरह्यो भने चाहिँ दुईटै चिज खायो भने चाहिँ हाम्रो के हुन्छ त रियाक्सन हुन्छ। रियाक्सन भएपछि हाम्रो चाहिँ शरीरमा चाहिँ काम गर्न मान्दैन। अनि हामीले चाहिँ खाएको छ भन्छ अनि हामीलाई चाहिँ काम गर्दैन, बेनिफिट कम मिल्छ। त्यसपछि हामीले चाहिँ के भन्छ त काम गरेन डिएक्सनको प्रोडक्टले। तपाईँ हामीले चाहिँ खानाको साथसाथमा चाहिँ हामीले आफूले खाइरहेको खाना पनि केही चेन्जिङ गर्नुपर्छ। हामीले खानामा चाहिँ खाना एउटा जुनले खाइरहेको थियो अहिले जुन 21औं शताब्दीमा खाइरहेको जुन सेन्चुरीमा चाहिँ हामीले चाहिँ बाँचिरहेका छौँ, त्यो केमिकल जन्य एकमा चाहिँ हामीले चाहिँ खाना खाँदै गर्दा पनि तपाईँ हामीले खानामा अलिकति कन्ट्रोल गरेनौँ भनेपछि तपाईँ हामीलाई चाहिँ
डिएक्सनको प्रोडक्टले कन्ट्रोल गरिरहेको हुन्छ, निर्मूलीकरण गरिरहेको हुन्छ, तर एकतर्फ चाहिँ निर्मूलीकरण गरिरहेको हुन्छ भनेपछि अर्कोतर्फ तपाईँ हामीलाई फेरि पूर्ण उल्टी भइरहेको हुन्छ कि तपाईँ हामीलाई फिल हुँदैन। र अर्को कारण मैले भन्छु, डिएक्सनको प्रोडक्ट तपाईँले ल्याउनु भएको छ र युज गर्नु भएको छ कि छैन, तर तपाईँको मुखार बिन्दुबाट के सुनिन्छ भनेपछि मैले त 2 सालदेखि नै खाइरहेको थिएँ, मलाई त ठिक भएन भनेर भन्नुहुन्छ। तर तपाईँले त्यो 2 साल एक प्याकेट कफीलाई चाहिँ 2 सालमा हेरिबस्नुभयो भने चाहिँ त्यो त 2 सालकै तपाईँ 10औं साल पनि काम गर्दैन। र मेरो एकजना आफन्तै हुनु, उहाँलाई पनि मैले धेरैचोटि भनिसकेँ, मैले जोइन पनि गराएँ, उहाँलाई चाहिँ सम्झाएँ, तर एउटा ब्ल्याक कफी 1 प्याकेट टुथपेस्ट दिएको थिएँ, 1 सालपछि उहाँ गए त्यो जस्ताको तस्तै खोलेको पनि थिएन। मैले चाहिँ 1 गिलास चाहिँ ब्रान्च अफिसमा आएपछि खुवाएको थिएँ, त्यति खानुबाट चाहिँ मैले उहाँलाई गएर फेरि एकचोटि फेरि आफन्तै बन्नुहुन्छ, उहाँलाई भेट्न जाँदाखेरि चाहिँ उहाँले जस्ताको तस्तै राख्नु भएको थियो। उहाँको एउटा जुन सामान राख्ने ठाउँमा चाहिँ ब्ल्याक कफीको खोल्नु पनि भएको थिएन, टुथपेस्ट पनि त्यही नै थियो। अनि उहाँले चाहिँ मलाई भनेको, यो किन तपाईँले चाहिँ युजै गर्नु भएको छैन त कसरी बेनिफिट मिल्छ भनेको, होइन युज गर्ने अलि तितो छ कि धेरै भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। जति हामीलाई चाहिँ स्वास्थ्यलाई फाइदा छ र त्यो टी भनेर चाहिँ हामीले भयो त, डाक्टरले चाहिँ कुनै मेडिसिन सबै गुलियो छ भनेर त हुँदैन नि, धेरै चाहिँ हामीलाई स्वास्थ्यमा फाइदा हुने चाहिँ तितो पनि छ। र हामीले चाहिँ यति कुरा बुझ्छ, हामीले चाहिँ सत्य कुरा बोल्दा यहाँहरू सबैजनालाई चाहिँ हामीलाई चाहिँ के हुन्छ, तितो लाग्छ। त्यो सत्य नै हुन्छ हुन चाहिँ, तर पनि हाम्रो 21औं सेन्चुरीमा चाहिँ भएको हामी चाहिँ नेपाली भनौँ र अन्य कन्ट्रीका भए पनि तपाईँ हाम्रो खानपिनले गर्दा नकारात्मक सोचहरू रहेको छ कि, त्यसले गर्दा चाहिँ सत्य बोल्यो भने चाहिँ अहिले चाहिँ पुरा तितो र अनि उल्टो सोच्छन्। त्यो हाम्रो एउटा खानपिनले गर्दा चाहिँ त्यसरी भएको। र डिएक्सन तपाईँ हामीलाई नभने एउटा मानव जातिलाई डाक्टर ल्युजिनले बनाउनु भएको छ, विश्वभरि चाहिँ तपाईँ हामीलाई चाहिँ एउटै संसार, एउटै बजार, एउटै कन्सेप्ट भन्ने एउटै माइन्ड भनेर चाहिँ भन्नुभएको छ। किन यहाँले चाहिँ पक्कै पनि बुझ्नुहोस्, जति पनि हाम्रो तपाईँ हाम्रो सोचाइ त आफ्नो एउटै संसार त के छोड, एउटै फ्यामिलीभित्र पनि हाम्रो कुराकानी केही मिल्दैन, सोचै मिल्दैन। पछि डाक्टर ल्युजिनले चाहिँ 1993 सालदेखि उहाँले बनाएको एउटा भिजन अहिलेसम्म चाहिँ लागू गरेर हामीले त्यसलाई फलोअप गरिरहेका छौँ। र डिएक्सन कम्पनी एउटा आफैमा एउटा ड्राइगन कम्पनी हो। जुन ड्राइगन कम्पनीमा चाहिँ हामी आबद्ध छौँ। हामीले चाहिँ विश्वास केमा गर्नु भनेपछि तपाईँ पहिला चाहिँ प्रोडक्ट युज गर्नु, डिएक्सन कम्पनीको प्रोडक्ट युज गरेपछि तपाईँलाई के बेनिफिट मिल्छ र बेनिफिट मिलेको तपाईँले सेयर गर्नुहुन्छ, सेयरिङ गरे बापत फेरि तपाईँलाई चाहिँ पूर्ण सिस्टम फलोअप गर्नुहोस्। सिस्टम फलोअप गर्दै जाँदाखेरि तपाईँलाई चाहिँ एउटा इन्कम आउनेछ, इन्कमबाट चाहिँ स्वास्थ्य र इन्कमलाई साथसाथमा ल्याउनु भने चाहिँ खुसी पक्कै पनि हुनेछ। र मैले चाहिँ जुन डिएक्सन कम्पनीको ड्राइगन कम्पनी जुन पहिले 1993 हाम्रो डाक्टर ल्युजिनले कन्सेप्ट बनाउनु भएको छ, त्यो हामीले फलो गरिरहेका छौँ। ड्राइगन कम्पनी किन बनेको भनेपछि आफै डिएक्सन कम्पनीको कुनै पनि एउटा सप्लायरबाट चाहिँ चल्दैन, आफै खेती गर्ने, प्याकेजिङ, आफै मार्केटिङ, तपाईँ हामी सबै नै एउटै हो। त्यसले गर्दा चाहिँ ड्राइगन कम्पनी चाहिँ हामीले चाहिँ भनेर चाहिँ हामीले जुन सिस्टम दिनुभएको छ, उहाँको भिजन छ, त्यो ड्राइगन कम्पनी आफैमा एउटा शक्तिशाली छ। हामीले चाहिँ सुन्ने गरेको त्यो डाइनोसर भन्ने त्यो एउटा आफैमा शक्तिशाली कम्पनी छ, आफैमा शक्तिशाली, कसैको भर पर्दैन। त्यसले नै हामीले ड्राइगन भनेर चाहिँ बुझेका छौँ र यस्तो राम्रो प्लेटफर्ममा बसेर पनि हामीले चाहिँ प्रोडक्ट युज गर्न पाएका छौँ। गर्व लाग्छ। तपाईँहरूलाई चाहिँ यति पनि जति पनि यहाँहरू पार्टिसिपेन्टमा आबद्ध हुनुहुन्छ, यहाँ पक्कै सबैजनालाई चाहिँ खुसी हुनुहुन्छ। र योभन्दा बाहिरी रूपमा चाहिँ र डिएक्सनभन्दा बाहिरी कल्चरहरूलाई रिस उठ्न सक्छ फेरि उहाँलाई त, किनकि डिएक्सनको बारेमा चाहिँ थाहा छैन नि त, उहाँले चाहिँ बुझ्नु भएको छैन। र जति पनि हामीले बुझाउन सकेका छैनौँ त्यो तपाईँ हाम्रो कमजोरी हो फेरि, किनकि तपाईँ हामीले सिकेकै छैनौँ त के बुझाउँछौँ, त्यो पनि त्यहाँनिर चाहिँ आफूमा डिपेन्ड पर्छ। तपाईँ हामीले सिकाउन खोजिरहेको चाहिँ कुरा उहाँले चाहिँ बुझ्न खोजिरहेको के हो त्यो पनि हामीले बुझाउन सक्दैनौँ। र मैले जहाँसम्म बुझेअनुसार डिएक्सन कम्पनी अहिलेसम्म वर्ल्ड वाइडमा चाहिँ विश्वभरि नै तपाईँहरूको चाहिँ
80 घन्टाहरूभन्दा बढीमा हाम्रो डिरेक्सनको प्रोडक्ट चाहिँ लन्च भइरहेको छ। तपाईँ हामीले चाहिँ बुझ्छौँ कहाँ त हामी सानो छोरीछौँ, हामी चाहिँ जुन डिरेक्सनको जुन अर्ग्यानिक फुड सप्लिमेन्ट छ यसलाई चाहिँ हामीले के सोच्छौँ, तपाईँ हामी चाहिँ एउटा साइन्टिस्ट बन्न खोज्छौँ। फेरि तपाईँ हामी साइन्टिस्ट बन्न खोज्छौँ। डाक्टर लिम्सेजनले 10 सालको अनुसन्धान लगाएर चाहिँ प्रोडक्ट रिसर्च गरेर चाहिँ प्रोडक्ट बनाउनु भएको छ। हामी चाहिँ एक दिन खाएर चाहिँ हामी चाहिँ फेरि साइन्टिस्ट बन्न खोज्छौँ कि है यो चाहिँ यसरी हो, यो चाहिँ ठिक छैन भनेर चाहिँ हामी रिसर्चै नगरेर चाहिँ हामी साइन्टिस्ट बन्न खोज्छौँ अनि त्यहाँनिर फेलर हुन्छ फेरि। किनभनेपछि उहाँले चाहिँ 10 वर्ष अनुसन्धान लगाएर एक प्रोडक्टलाई फेरि अनुसन्धान लगाएपछि हाम्रो स्वास्थ्यलाई एकदमै लाभदायक छ। स्वास्थ्यमा नभई नहुने चाहिँ हाम्रो जुन भिटामिन युक्तहरू चाहिँ मल्टी भिटामिनहरू चाहिँ प्रदान गर्छ भनेर चाहिँ हामीले उहाँले बनाउनु भएको छ र विभिन्न विश्व संस्थाले WHO, ISO, GMP अब संस्थाले चाहिँ प्रुभ गरेकोले हामी लास्टमा खाने बेला चाहिँ ठिक छैन भनेर चाहिँ भन्छौँ। किन हामी साइन्टिस्ट अब धेरै बन्न खोजेपछि केही पनि गर्न सक्दैनौँ कि हाम्रो उपलब्धि केही पनि हुँदैन। त्यही हामीले चाहिँ गरेकोलाई पनि यो ठिक छैन ऊ ठिक छैन भनेर कुरा काटेर बस्ने मात्रै हो हाम्रो चाहिँ, बाँकी त गर्न केही पनि सकिँदैन। त्यसले गर्दा हामीले बुझ्नुपर्ने भनेको चाहिँ पहिला आफूले चाहिँ मेन डिरेक्सनलाई बुझ्नु भनेको चाहिँ तपाईँ हामीले चाहिँ पहिला यो प्रोडक्टले चाहिँ खाइसकेपछि के गर्छ भनेर तपाईँ आफूले खाएर अनुभव गर्ने हो र अनुभव गरिसकेपछि त अब यस ठिक छैन या ठिक छ त तपाईँ आफूले चाहिँ मूल्याङ्कन गर्ने। मूल्याङ्कन गरिसकेपछि ठिक छ भने सेयर गर्नुहोस्, ठिक छैन भने चाहिँ तपाईँले चाहिँ किन ठिक छैन फेरि त्यसको पनि उपाय हुन्छ। तपाईँले खानको प्रविधिहरू मिलाउनु भएको छैन भनेपछि पनि एकदमै मिलाएर खानुहोस् भनेर चाहिँ सल्लाह सुझाव लिनुपर्छ। र यहाँहरू सबैजना डिरेक्सनलाई चाहिँ पक्कै पनि हृदयदेखि नै अँगाल्नु भएको छ। कतिपय सर मिस म्याडमहरू चाहिँ हामीले चाहिँ जुन एउटा आर्थिक स्थिति अनुसारले चाहिँ हामीले चाहिँ कम खाने गर्छौँ। तपाईँ हाम्रो चाहिँ स्थिति अनुसार तपाईँको योग्यता अनुसार क्षमता अनुसारले चाहिँ प्रोडक्ट खाने गरौँ। सबै डिरेक्सनमा चाहिँ सबै तपाईँको सेलेरी नै सिद्धाएर खानुहोस्। तपाईँ सबै घर नपठाएर आफ्नो कामलाई नहेर चाहिँ कहिले पनि चाहिँ नगर्नुहोस्। किनकि तपाईँले जति तपाईँले चाहिँ पहिले बाहिर वाइड वेस्ट गएको पैसालाई चाहिँ क्यालकुलेसन गर्नुहोस्, त केही क्यालकुलेसन गरेको पैसालाई चाहिँ यता गएर चाहिँ हाम्रो डिरेक्सनको अर्ग्यानिक फुड सप्लिमेन्ट चाहिँ युज गर्नुहोस् अनि बुझ्नुहोस् कि हाम्रो चाहिँ यो डिरेक्सनको प्रोडक्ट चाहिँ के बेनिफिट छ र डिरेक्सनको फाइदाहरू चाहिँ के पाउनुहुन्छ। र डिरेक्सनको जुन मैले ड्राइगन कम्पनी बनाएको थिएँ, ड्राइगन कम्पनी साथमा वान मार्केट वान कन्सेप्ट अहिले हामीले हाम्रो लिडर चाहिँ वान फ्यामिली पनि भनिसकेको छ। एउटै फ्यामिलीको परिवार हो, हामीले चाहिँ एउटै फ्यामिली भनेर चाहिँ बुझिरहेका छौँ। अब एक संसार एक बजार या एक माइन्ड भइसकेपछि तपाईँ हामीले चाहिँ धेरै कुरालाई चाहिँ बढाइ चढाइ गरेर यताबाट थपेर चाहिँ गर्नुपर्ने कुनै आवश्यकतै छैन। हाम्रो लिडर सरले भनिराख्नु भएको छ र यहाँहरू चाहिँ लिडर सरहरू कतिपय सर मिसहरूले दिनकै एउटै कुरा मात्रै भन्नुहुन्छ, दिनकै एउटै उहाँ सराए पनि त्यही नै हो, उहाँ सराए पनि त्यही हो भनेर छोड्नुहुन्छ। हाम्रो सबैको एउटा भिजन नै एउटै छ त हामीले चाहिँ एउटै कुरा गर्ने हो नि। बोलेको एउटा प्रोनाउन्सिएसन भनौँ न, तपाईँले बोलीको व्यक्तित्व विकास गर्नेको साथमा तपाईँ हामीले चाहिँ कसरी बोल्दाखेरि चाहिँ हामीले चाहिँ सही हुन्छ। तपाईँ हुनसक्छ मैले बोलेको यहाँहरू अहिले पार्टिसिपेन्ट 34 जना हुन्छ, 34 जना मध्ये पनि मैले बोलेको 2 जनालाई मात्र राम्रो लाग्न सक्छ, बाँकी 32 जना त अनि वाइट बोल्दैछ भनेर उहाँले चाहिँ बुझ्नु पनि उहाँले चाहिँ भन्न सक्नुहुन्छ। किनकि हरेक लिडरको हरेक व्यक्तिको चाहिँ आफ्नो भनाइ आफ्नो बोली शैलीहरू चाहिँ फरक हुन्छ। मैले मिलाएर नबोलेको होला, म आगामी सिक्दै गर्दाखेरि चाहिँ मिलाउँदै बोल्दै गर्ने कोसिस गर्छु। र सबैजना लिडर सर मेसेज पनि पक्कै पनि सुरुवातदेखि नै बोल्दै जाँदाखेरि चाहिँ हामी थोरै सिक्दै बोल्दै अनि हामीले सिकाउँदै गर्दै जाँदाखेरि हाम्रो जति पनि अग्रज व्यक्तिहरू स्पिकरहरू हुनुहुन्छ उहाँले पनि सुरुवातमा तपाईँ हामी जस्तै सिक्दै जानुभएको। एकैचोटि सबै चाहिँ पर्फेक्ट कोही पनि भएको छैन र हामीले जुनै पनि काम गर्दाखेरि सिक्न एकदमै आवश्यक छ, सिक्नुपर्छ। तपाईँ हामीले चाहिँ सिकेनौँ भने चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भनेपछि
सिक्ने क्रममा चाहिँ फुल्ली सिकेनौँ भनेपछि तपाईँ हाम्रो चाहिँ पर्फेक्ट हुँदैन। फेरि सिक्नको लागि कन्टिन्यू सिकिराख्नुपर्छ। अनि तपाईँले कुनै एउटा एजेन्टबद्ध गरेर सिकिराख्नुभयो भने चाहिँ त्यो सिक्दै गर्दाखेरि तपाईँ त्यहाँनिर पर्फेक्ट हुनुहुन्छ। पर्फेक्ट भइसकेपछि कुनै ठाउँमा गयो भने त्यो कार्यविधि जुन तपाईँले लागेको चाहिँ जुन एउटा काम छ त्यो कहिले पनि असहज हुँदैन, त्यहाँ सजिलोसँग चाहिँ तपाईँले पार गर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने डिएक्सन तपाईँ हामीलाई चाहिँ एकदमै स्वास्थ्यको लागि तपाईँ हामीलाई मात्र होइन विश्वभरि छरिएका हाम्रो मानव जातिहरूलाई चाहिँ एकदमै लाभदायक छ। यो हामीले चाहिँ बुझ्नुपर्छ र हाम्रो अग्रज लिडरहरूले पनि सबै हाम्रो सर मिस म्याडमले चाहिँ युज गराइरहनु भएको छ, हाम्रो सेयरिङ गरिरहनु भएको छ। र जति पनि हामीले चाहिँ डिएक्सनमा लाग्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ मैले पहिले पनि यो क्वेसन गरेको थिएँ, हामीले चाहिँ कसरीलाई चाहिँ नछोडौँ, किन गर्ने, कसरी किन भन्ने एउटा शब्द छ, हाम्रो क्वेसन छ, त्यो किनलाई चाहिँ एकदमै क्लियर गर्न जरुरी छ। म यति मात्र भन्न चाहन्छु, किन डिएक्सन किन गर्ने, किन खाने डिएक्सनको प्रोडक्ट, यो किन एकदम क्लियर गर्न जरुरी छ। जबसम्म क्लियर हुँदैन तबसम्म तपाईँ हामीले चाहिँ त डाउटमा हुन्छ, हामी दोधारमा हुन्छौँ। अनि यो हाम्रो चाहिँ यो जुन डिएक्सनको लिन्जी ब्ल्याक कफी छ यहाँ, जुन यो चाहिँ मैले किन पिरेको छु भनेर मलाई थाहा छ र मैले चाहिँ पिरहेको छु नि, किन नै थाहा छैन मैले चाहिँ किन पिरेको, मैले यो के गर्छ फाइदा भन्ने थाहै छैन भनेपछि हामी त्यहीँनिर चाहिँ फेला छौँ कि। र हामीले डिएक्सनको जुनसुकै प्रोडक्टहरू खान्छौँ, खाइसकेपछि प्रोडक्ट खानुभन्दा पहिला हामीले चाहिँ मैले किन खाने भन्ने एउटा माइन्डबाट चाहिँ क्लियर गर्नुपर्छ, मैले किन खाइरहेको छु र डिएक्सनभित्र मैले किन जोइन भएँ, मैले किन साथीहरूलाई चाहिँ सेयरिङ गर्नुपर्छ, किन हाम्रो अग्रज लिडर सरहरूको चाहिँ किन सुन्नुपर्छ, यो किनलाई क्लियर गरिराख्नुपर्छ। किन क्लियर भइसकेपछि तपाईँ कुनै ठाउँमा गए पनि तपाईँ हामीलाई चाहिँ के हुन्छ त, किन क्लियर भइसकेपछि एकदम तपाईँ सक्सेस हुनुहुन्छ, तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्छ नि। कन्फिडेन्ट भएपछि तपाईँ जुनसुकै ठाउँमा गए पनि प्रफुल्लले चाहिँ बोल्न सक्नुहुन्छ। जस्तै मलाई डिएक्सनले चाहिँ मलाई हरेक ठाउँमा चाहिँ मैले बुझेको, म किन भन्ने क्वेसन नै अब छैन त, मैले किन क्लियर गर्दैछु त, मैले डिएक्सनको हरेक प्रोडक्टहरू युज गर्छु। मलाई थाहा छ डिएक्सनको प्रोडक्टले फाइदा गर्छ र फाइदा गर्नुको साथसाथै मैले सिस्टमलाई फलो गरेँ पैसा दिन्छ, मलाई थाहा छ। र किन त मैले यहाँ क्वेसन गर्नै नै भएन नि, अब कसरी गर्ने मात्रै जानुपर्छ। म त यो किन र किन सबैभन्दा तपाईँ हामीले चाहिँ क्लियर गरिसकेपछि मैले किन प्रोडक्ट खाने, किन डिएक्सन सिस्टममा जोइन भएँ, किन मैले डिएक्सनको चाहिँ आइडी बनाउने, यो सबै क्लियर आफूले बनाउनुपर्छ। र हामीले जति पनि अग्रज हाम्रो नयाँ साथीहरू चाहिँ सर मिस भन्नुहुन्छ उहाँलाई चाहिँ सम्झाउनुपर्छ। किन क्लियर गरिदिएपछि उहाँ पनि अटोमेटिक लिएर चाहिँ तपाईँले चाहिँ जानुहोस् भन्नु पर्दैन, आफै गएर खानुहुन्छ, आफै लिएर ब्रान्चमा गएर चाहिँ लिएर खानुहुन्छ। यो किन क्लियर भइसकेपछि यदि हामीले चाहिँ जुनै पनि कामलाई चाहिँ क्लियर छ भनेपछि मैले एउटा युट्युबमा देखेको थिएँ, जहाँ यहाँनिर छोटो उदाहरण जोड्न चाहन्छु, मैले युट्युबमा सुनेको। यो किन क्लियर गर्नलाई चाहिँ जस्तै एउटा करोडौँको एउटा 70 वर्षको बुढो थियो, 70 वर्षको बुढो करोडौँ गरेको थियो। अनि एउटा एउटा चाहिँ तपाईँको लेडिज चाहिँ 16-17 वर्षको या 20 वर्षको थियो। अनि अब त्यो लेडिजले चाहिँ 70 वर्षको बुढोसँग चाहिँ बिहे गर्ने निर्णय गर्यो। आफूसँग एउटा ब्युटिफुल 70 वर्षको बुढोसँग चाहिँ बिहे गर्न खोजिसकेपछि के भयो, अनि साथीहरूले चाहिँ उसको लेडिजको जुन केटीको साथीले चाहिँ किन गर्न लागेको बुढो त्यति बुढोसँग बिहे, तैँले के गर्छ, अब यो मर्न आँटेको बुढोसँग चाहिँ तैँले के गर्नु भनेर चाहिँ सोद्धाखेरि चाहिँ उसलाई थाहा थियो म यो बुढोसँग चाहिँ बिहे गर्दा के पाउँछु भनेर किन भएको थियो, उसँग किन गरिँदैछु भन्ने उसलाई थाहा थियो। त्यसैले चाहिँ ऊ बिहे गर्ने रेडी थियो। र लास्टमा चाहिँ पछि के भइदियो भनेपछि बुढ जुन त्यो बुढा, त्यो 70 वर्षको बुढा, उसको चाहिँ उसले चाहिँ किन यो तैँले गर्दैछ भन्दाखेरि पछि लास्टमा चाहिँ भने ऊ बुढोसँग चाहिँ पैसा करोडौँ छ, त्यो बुढो करोडौँ भइसकेपछि चाहिँ उसको पैसा त मैले बिहे गरिसकेछु, मेरो नाममा हुन्छ, म करोडौँ म हुन्छु। अनि दोस्रोतर्फ ऊ बुढाको चाहिँ इन्कम छ, इन्कम भएपछि ऊ त गइहाल्छ।
पैसा पनि आयो अनि बुढो पनि गइसक्यो भनेपछि इन्जोयको लागि भएर ऊ किन क्लियर भयो त? किन क्लियर भइसक्यो नि त। उसँग चाहिँ म योसँग बिहे गरिसकेपछि मलाई यो फाइदा छ भन्ने क्लियर भइसकेपछि चाहिँ उसलाई कुनै पनि डाउट बनाएर आफ्नो साथीहरूलाई पनि त्यसरी चाहिँ एक्सप्लेन गर्यो र भन्ने गर्थ्यो, एक बुद्ध का इनकम है और बुद्ध का दिन भी कम है, दोनों कम है तो शादी करने का कोई मुश्किल नहीं। र यही सन्दर्भमा यहाँहरू सबैजना चाहिँ डिएक्सनको प्रोडक्टहरू डिएक्सन सिस्टमलाई किन क्लियर गर्नको लागि चाहिँ पक्कै पनि आगामी दिनहरूमा चाहिँ हाम्रो अग्रज लिडरहरूले चाहिँ किनको लागि त एकदमै सक्सेसफुलले चाहिँ क्लियरली बताइदिइहाल्नुहुन्छ। मैले किन आफूले चाहिँ जतिसकेको चाहिँ मैले किनलाई चाहिँ क्लियर गर्नुपर्छ, आफ्नो माइन्डबाट चाहिँ सोचेर चाहिँ मैले किन गर्दैछु भनेर चाहिँ बार बार त्यो किन गर्दैछु भन्ने चाहिँ रिमाइन्ड गरिसकेपछि तपाईँ हामीले चाहिँ कुनै पनि काम गर्दा डिएक्सनको प्रोडक्ट मैले किन चाहिँ डिएक्सन गर्दैछु, म कसको लागि गर्दैछु, किन गर्दैछु, मैले किन खाँदैछु भन्ने चाहिँ सबै किनलाई चाहिँ हटाइदिनुहोस्। त्यसपछि अटोमेटिक एकदम कन्फिडेन्ट तरिकाले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। लिडरले चाहिँ जानुहोस् है त्यो बाजा बगेर चाहिँ कफी ल्याउनुहोस्, यो ल्याउनुहोस्, यो खानुहोस् भन्नु पर्दैन, आफै खुरुरु दौडिनुपर्छ। अहिलेसम्म मलाई चाहिँ अब मैले थाहा भइसक्यो, मलाई लिडर सरले चाहिँ पनि भन्नुहुन्न कि जानुहोस् लिएर भनेर। त्यतिखेर टाइम मिल्छ त्यतिखेर गएर लिएर आउँछु अनि खान्छु, मलाई एकदमै कन्फिडेन्ट छ मैले ठिक गर्छ भन्दै आजको हाम्रो जति पनि हाम्रो पार्टिसिपेन्ट सुनेर साथ दिनुभयो यहाँ सबैजनालाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। धेरै धार्मिक हिसाबले गरेर चाहिँ सुन्नुभएको छ। अग्रज लिडरहरू पनि हुनुहुन्छ र नयाँ सर मिसहरू पनि हुनुहोला। यहाँहरू सबैजना स्वस्थ रहनुहोला। स्वस्थ रहनको लागि तपाईँ हामीले चाहिँ खानालाई अलिकति चेन्जिङ गरेर जुन हिजो दिनमा खाएको त्यसलाई अलिकति परिवर्तन गरेर डिएक्सनको अर्ग्यानिक फुड सप्लिमेन्टहरूलाई चाहिँ खाने गरौँ र खाँदै गर्दा हामीले सिस्टमलाई फलोअप गरौँ। सिस्टम छ, सिस्टमले चाहिँ तपाईँ हामीले चाहिँ दिएको सिस्टम जुन बेनिफिट छ त्यो हामीले बेनिफिटहरूलाई चाहिँ लिने कोसिस गरौँ। हाम्रो सक्सेस जति पनि हामीले चाहिँ युज गर्दै हाम्रो डिएक्सनको जुन बेनिफिटहरू छ 9 बेनिफिटहरू छ, त्यसको साथमा तपाईँ हामी चाहिँ भोलिको व्यक्तित्व विकास छ। हामी चाहिँ असल व्यक्ति बनिरहेका छौँ, असल काम गरिरहेका छौँ, सकारात्मक सोचहरू लिइरहेका छौँ। यी धेरै कुराहरू चाहिँ हामीले डिएक्सनभित्र पाइरहेका छौँ र पक्कै पनि यहाँले लिइराख्नुपर्छ। आगामी आउने नयाँ सर मिस म्याडमहरू पनि यही सन्देशहरू चाहिँ दिनुपर्छ। तपाईँ हाम्रो चाहिँ सबैजना चाहिँ एउटा सकारात्मक सोचमा चाहिँ अगाडि बढ्यो भने चाहिँ तपाईँ हामीलाई चाहिँ कुनैले पनि कसैले केही गर्न सक्दैन। नकारात्मक 1-2 जना होला तर पनि उहाँ पनि पछि बिस्तारै बिस्तारै सकारात्मकको बाटोतिर चाहिँ ढल्केर आउनुहुन्छ पक्कै पनि मलाई लाग्छ। र यति भन्दै मेरो 2-4 शब्द यहाँहरूमा अन्त्य गर्दै यो मेरो तितो मिठो बोली शब्दहरूलाई चाहिँ पक्कै पनि यहाँले चाहिँ औँलाइदिएर चाहिँ जति पनि मेरो गल्ती यहाँहरूको माझमा चाहिँ गरेको छु र गल्ती गरेको जुन यहाँनिर गल्ती भएको भनेर चाहिँ औँलाइदिनु होला। किनकि बोल्ने क्रममा चाहिँ हरेक व्यक्तिको चाहिँ सिक्ने क्रममा गल्ती हुन्छ, त्यो गल्तीलाई चाहिँ सुधार्दै जानु एकदमै महानता हो। मैले त्यो तपाईँहरूको एउटा 2-4 शब्द कमेन्टले म नर्भस हुँदैन कि त्यो तपाईँहरूको कमेन्टले गर्दा एउटा जुन तपाईँहरूले चाहिँ औँलाइदिनु भयो भने चाहिँ म पनि त्यसलाई सच्चाएर चाहिँ फेरि पूर्ण आगामीमा अगाडि बढ्ने कोसिस गर्दै र यहाँहरू पनि सुरुवातदेखि नै अन्तसम्म चाहिँ पक्कै पनि यहाँले चाहिँ जुम मिटिङमा चाहिँ आएर केही न केही कुराहरू सिक्नुहुनेछ र सिकेर चाहिँ आफ्नो बिजनेस पार्टनर लभ लाइनहरूलाई चाहिँ पक्कै पनि सिकाउनुहुनेछ भन्दै आजको कार्यक्रम सञ्चालक अग्रज लिडर हाम्रो टिकाराम सरलाई चाहिँ माइक्रोफोन हस्तान्तरण गर्दै पुनः सेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, गुड मर्निङ, जय नेपाल, जय डिएक्सन।